धादिङ जिल्लाको जीवनपुर गाविसमा जन्मनु भएका छविलाल आचार्य उमेरले 75 वर्ष पूरा भएर 76 वर्षमा टेक्नुभयो। भूकम्प गएको 18 महिनापछि हामी उहाँको घरमा पुग्दा उहाँ भत्किएको घरमा नै मस्त निन्द्रामा हुनुहुन्थ्यो। २०७२ साल वैशाख 12 गते भूकम्प जाँदा आफ्नै आँखा अगाडि घर भत्किएको देख्नुहुने आचार्य आज पनि भत्किएको घर हेर्दै टोलाउने गर्नुहुन्छ। त्यतिखेर यसो जमिन हल्ला जस्तो महसुस भयो। बुहारी यो घरमा थिए, ऊ हतारबाट मलाई बोलाउँदै म बेठा आइछन्। त्यो सँगै भएपछि अनि हामीहरू या त्यो वरिपरिका मान्छे जम्मा भएर ऊ त्यो बिहाउ बिउ राखेको ठाउँ उभिएर त्यो भैँचालाको उसमा यहाँ वरिपरिकै मान्छे सब जम्मा भएर यताउति हेरिरह्यौँ। भैँचालो गइरह्यो कति कति मिनटसम्म हो, हाकार पऱ्यो सबैतिर। भैँचालो आएर सरलक्क लड्यो, मैले त देखेँ। यो देखिनँ भने चाहिँ त्यही निवा बोटनेरीबाट हेर्दा सङ्रङ गरेर लड्यो। अब गर्ने के त, अब जिन्दगीको माया त सधैँभरि छँदैछ। त्यति बेला नि अब यस्तै हो, अघि पनि भैँचालो गयो भने थियो, अहिले पनि गयो, के नोक्सान हुन्छ, के भयो भन्ने यस्तै भयो, यस्तै तर्क आयो क्या। त्यसो त जस्ताले बारेर बनाइएको एउटा सानो कटेरो जहाँ भीमप्रसाद रेग्मीको 14 जनाको परिवार आज पनि बसोबास गरिरहनु भएको छ। भूकम्पमा परेर आफ्नो आमा गुमाउनुभएका रेग्मीले आजसम्म पनि आफू बास बस्ने ठाउँको व्यवस्था गर्न सक्नु भएको छैन। भूकम्पको बेला तल गोरु जोतेर म फर्केर घर आउँदै थिएँ। बिचबाटमा आइपुगेपछि पहिरोले गर्दाखेरि दायाँ बायाँबाट पहिरो गएर म बच्न सफल भएँ। घरमा हेर्दाखेरि फर्केर हेर्दा एकदम धुवाँ छुट्यो। धुवाँ छुटिसकेपछि अनि ले लौ भाग, न लौ न भाग, ले लौ भाग भनेर त्यहाँबाट म कराउँदै थिएँ। कराउँदा यहाँ घर सबै ध्वस्त भयो। अनि घर ध्वस्त भयो, त्यहाँबाट दौडी दौडी खान चार हात खुट्टा टेकेर दौडेर आउँदाखेरि भाइलाई पनि किचिराखेको, आमा चाहिँ किचेर परलोक भइसक्नु भएछ, बाह्रबाट त्यतिकै किचेर 12-14 हेरी मरिसक्नु भएछ। अनि खेरि गाई पनि मरेछन्। अनि त्यहाँबाट कहाँ के गर्ने, आमालाई खोज्ने कि हेरी भाइलाई खोज्ने कि, हामीलाई त्यतिकै एकदम आतुस भयो। कसलाई खोज्ने भन्दा कोही कहाँ छ, कहीँ घरको त जग भएकै कहीँ नरहेकन यस्तो भएको हुनाले। अनि हामी त एकदम बेहोल भएर कहाँ के गर्ने, एकदम अन्धकारमै पऱ्यौँ हामी। त्यतिखेर के भयो भन्छ भने सबैजना हेरी ओलघर पलघरबाट यहाँ आमालाई र भाइलाई झिकियो। अनि खेरि अब बस्ने कहाँ भन्दा हामी यहाँबाट गएर झन्नै 200 मिटर माथि ठुलो बाटो भन्ने ठाउँमा गएर बस्यौँ। पानी परिरहेछ, त्यो छाप्राकोमा बसेर आफ्नो निर्वाह गर्ने, एउटा पानी चुहिए पनि एउटा छेउमा उभिएर जुन आफ्नो दशक्रिया आमाको गरियो। काठमाडौँबाट 35 किलोमिटर दक्षिण पूर्वमा रहेको धादिङ जिल्लाको पूर्वी क्षेत्रका मानिसहरू भूकम्प गएको 18 महिनासम्म पनि यसरी नै जस्ताले बारेको टहरोमा रात बिताउन बाध्य छन्। विशेष गरी यहाँका मानिसहरूले कृषि पेसालाई आफ्नो मुख्य पेसाको रूपमा अपनाउँदै आएका छन्। पछिल्लो समय धमाधम खुलेका इँटा भट्टा र अन्य सिमेन्ट उद्योगहरूको कारण यहाँका खेतीयोग्य जमिनमा त असर परेको छ नै, यहाँका मानिसहरूको स्वास्थ्यमा समेत नकारात्मक असर पारेको छ। देशभरबाट झन्डै 10,000 मानिसले ज्यान गुमाएको भूकम्पमा परेर जीवनपुर गाविसका मात्रै 63 जना मानिसले ज्यान गुमाएका थिए। यहाँका अधिकांश घरहरू भत्किए। ग्रामीण भेगमा बनाइएको माटो र ढुङ्गाको घरहरू त्यसमाथि भूकम्प प्रतिरोधी मापदण्डको आधारमा नबनाइनु, घरहरू भत्कनु र मानिसको ज्यान जानु मुख्य कारण यही बन्यो। साँच्चै डरलाग्दो थियो वैशाख 12, 2072। अमेरिकी दूतावास युथ काउन्सिलका सदस्यहरू यो भेगमा आउँदा यहाँका मानिसहरू भूकम्प प्रतिरोधी घर बनाउने तरिकाका बारेमा अझै पनि अनभिज्ञ थिए। त्यो सँगै माटो र ढुङ्गाले बनाएको घरहरू भूकम्प प्रतिरोधी हुँदैनन् भन्ने आम बुझाइ समेत कायम नै थियो। माटो ढुङ्गाको बनाउने अब नबनाउने, बरु कटेरो राम्रो बा जस्ताले बारबेर पारेर कटेरो राम्रो बनाएर बहिनी माटो ढुङ्गाको घर नबनाउनु।
बनाउन सुरु गरेका घरहरू समेत भूकम्प प्रतिरोधी थिएनन्। अध्ययनको क्रममा हामी धादिङ जिल्लाको जीवनपुर गाविसमा पुग्दा सामान्य इँटाले मात्रै गाह्रो लगाइरहेका घर र भवनहरू समेत भेटिए। अध्ययन समूहका इन्जिनियर प्रज्ञान भट्टराईले इँटाको मात्रै गाह्रो भए पनि त्यसलाई भूकम्प प्रतिरोधी बनाउन सकिने केही उपायहरू त्यहाँ बताउँछन्। इन्जिनियरले अब नस चाहिँ यसमा राख्न चाहिँ पहिले राख्नुपर्छ, तपाईँले राख्नु भएन, अब नसको साटो चार सुरमा जाली राख्नुहोस्, जाली राखेर चार सुरमा जाली राखेर अनि त्यसलाई चाहिँ किलर ठोकेर भित्र बाहिरबाट पोतिदिनुहोस्, अलिकति केही न केही रोकथाम हुन्छ। उहाँले भन्नु त्यो अनुसारले, अब उहाँले सुझाव दिनुभयो त्यो अनुसारले हामी गर्छौँ भन्ने यसलाई। त्यसो त घर बनाउने ठेकेदारहरू समेत घर बनाउँदा कुनै पनि मापदण्ड पुरा नगरिएको बताउँछन्। कतिपय अवस्थामा घर धनीहरूले नै आफूलाई सामान्य तरिकाले घर बनाउन भन्ने गरेको र त्यसो गर्दा भूकम्प प्रतिरोधी नभएको ठेकेदारहरू गुनासो गर्छन्। हामीले अब साउलाई भने पनि अब यतातिरको सर लोकल एरिया साइडमा तपाईँको साउले मान्दैन, अब होइन डबल टाइपिङ यहाँ गर्नै पर्दैन, अनि त्यही हिसाबले हामी अब सिङ्गल गर्न, नत्र हामीले अब बजारतिरको काममा दुई तिन ठाउँमा लिएछ काम, तपाईँको डबल डबल टाइपिङ सबै गरेछ सर, बाह्र बाह्रको बिम। अब गाउँघरको घरलाई अब साउलाई दुई चारजना मान्छे आउँछ सर, अब गाउँघरको डबल टाइपिङ गर्न केही अवस्था छैन भनिदिन्छ, अनि त्यही कुरा छ। अमेरिकी दूतावास युथ काउन्सिलको ई कन्स्ट्रक्सन समूहले अध्ययनको क्रममा त्यस ठाउँको माटोको समेत अध्ययन गर्दछ। अध्ययनपछिको निष्कर्ष भन्छ त्यस आसपासका ठाउँहरूमा जनचेतनाको अभाव छ। जनचेतना दिने उद्देश्यले त्यस ठाउँमा अमेरिकी दूतावास युथ काउन्सिलले दुई दिनको तालिमको आयोजना गरेको थियो। तालिमको क्रममा करिब 40 जना सहभागीहरूलाई भूकम्प प्रतिरोधी घर बनाउने तरिका, माटो र ढुङ्गाको घरहरू कसरी भूकम्प प्रतिरोधी हुन सक्छन् भन्ने बारेको जानकारी र भूकम्प आउँदा कसरी सुरक्षित हुन सकिन्छ भन्ने बारेमा इन्जिनियरहरूले जानकारी दिन्छन्। पुनर्निर्माणलाई नै सहयोग पुर्याउने उद्देश्यले अमेरिकी दूतावास युथ काउन्सिलले यसभन्दा अघि नै एक मोबाइल एप्स र वेबसाइट सार्वजनिक गरिसकेको छ। ई कन्स्ट्रक्सन नाम दिइएको उक्त मोबाइल एप्स र वेबसाइटमा भूकम्प प्रतिरोधी घर बनाउने तरिका, घर बनाउँदा आवश्यक सामग्रीको मात्रा, त्यसको अनुमानित लागत मूल्य समेत जानकारी दिन सक्ने क्याल्कुलेटर, वास्तु र विपद व्यवस्थापन लगायतका उपयोगी सामग्रीहरू राखिएको छ। साह्रै नै हेल्पफुल हामी जस्तो इन्जिनियरहरूको लागि, नन इन्जिनियरहरूको लागि, किनभने आजभोलि मोबाइल नभएको मान्छेहरू त कमै हुन्छ, अनि सजिलो चलाउनको लागि सबै कुरा गर्नको लागि सुरुदेखि वास्तुदेखि लिएर क्वान्टिटी क्यालकुलेसनहरूको लागि बिल्डिङ कोर्सहरूलाई जुन किसिममा आधार मानेर गरेको छ त्यो साह्रै नै राम्रो लाग्यो। सरकारले राहत स्वरूप पहिलो किस्तामा दिएको 50,000 रुपियाँ लिएर घर बनाउन तयार यी ठेकेदार र स्थानीयवासीहरू अब भने भूकम्प प्रतिरोधी घरको सवालमा स्पष्ट देखिन्छन्। हिजो हामीले बनाइरहेका घर कटेजाहरू पनि हामीले कतिपय ठाउँमा मिस्टेक गरिरहेका रहेछौँ, कतिपय ठाउँमा गल्ती गरी गरी हामीले राम्रो देखाउनको लागि राम्रो बनाउनको लागि बनाइरहेका रहेछौँ, तर आज त्यो गर्न हुनिरहन्छ, कति सानातिना गल्तीहरूले हामीले ठुलो धनधन र ज्यानको क्षति भइरहेको रहेछ भन्ने कुरो आज हामी यहाँबाट झसङ्ग भएर अब यसो गर्न हुँदैन भन्ने एउटा नयाँ बाटो अँगाल्न लगाइरहेका छौँ। दुई चारजना महिलाहरू सहभागी भएर तालिम लिन पाउँदा, यत्र पुरुषहरूको बिचमा माझमा आएर तालिम लिन पाउँदा एकदमै खुसी भएको छ। अमेरिकन के राजदूतावाससँग के अरे साझेदारीमा यहाँ आएर हामीलाई चाहिँ नि छलफल गर्दाखेरि घर बनाउन हामीले चाह्यौँ भने र हामीले सोच के अरे पुर्यायौँ भने पक्कै पनि सजिलो रहेछ, र हामीले साना त्याना के अरे कुरालाई हामीले न ख्याल नगर्दाखेरि हामीले घर के अरे गुमाएका रहेछौँ, सानातिना हामीले गल्ती गर्नाले हामीले घरबाट के अरे मर्न पनि सक्ने अवस्था के अरे बनेको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। भूकम्पपछिको अवस्थामा नेपालको पुनर्निर्माणमा सहयोग गरिरहेको अमेरिकी दूतावास भन्छ नेपालको पुनर्निर्माणमा अमेरिकी दूतावास सदैव साथ रहनेछ।
So the United States government has been committed for the last 20 years to helping Nepal prepare for disaster management, disaster response, and we will continue to be here. We have provided over $170 million in reconstruction and relief, both during and then after the immediate part of the 2015 earthquakes that happened. We've been a partner for a long time, and we really are committed as a government, as a nation, to making sure that Nepal is prepared for the disaster. For as we know here, it's not a question of if there will be another natural disaster, whether it be earthquake or flood, but when. And so I think part of our efforts here is to make sure that people have access to the information they need and access to the tools they need to not only prepare for the disasters when they happen, but prepare and deal with the fact of what happens afterwards. त्यसका साथै अमेरिकी दूतावास युथ काउन्सिलको यो कामबाट आफू पनि सन्तुष्ट रहेको बताउँछिन् अमेरिकी दूतावासकी सूचना अधिकृत इनिका स्टेनहाम. After the earthquake in 2015, we were very proud to give a grant to the e-construction team. And what they did is, obviously, come up with a solution for Nepali families who needed to rebuild their home after the devastating earthquake. The e-construction app gives people access to the building codes so that they can reconstruct their house in a safe way. It is our hope, it is the US Embassy's hope, that every Nepali who is reconstructing their house will use the e-construction app and learn how to use it. As part of that effort, our e-construction team went out to Dading to train people on safe reconstruction and how to use the app and the website. एउटा सम्पन्न मुलुकको राजदूतावासले एउटा जिल्लाको एउटा सानो गाउँमा गरेको यो सहयोग हेर्दा सानो देखिन सक्छ तर अमेरिकी दूतावासको सहयोगले राम्रो नतिजा निस्कनेछ लामो समयको लागि.